एभ्रिवन, स्वागत छ तपाईहरुलाई हाम्रो YouTube च्यानल र फेसबुक पेज EduSuburb मा। म चाहिँ आज क्लास 10 म्याथमेटिक्स को अल्जेब्रा अन्तर्गतको लज अफ इन्डिसेस को सेकेन्ड भिडियो गर्न गइरहेको छु है। यो भन्दा अगाडि चाहिँ मैले अलरेडी एउटा भिडियो गरिसकेको छु। सो आज भनेको त्यसकै कन्टिन्यू पार्ट है, सेकेन्ड पार्ट रहेको छ। सो भिडियो हेर्नु होला र यो भन्दा अगाडिको भिडियो हेर्नलाई यही भिडियोको डिस्क्रिप्सन बक्समा जानु होला र त्यहाँनिर मैले लिंक हाल्दिएको छु, त्यहाँबाट पनि तपाईले हेर्न सक्नुहुन्छ है। च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला है बाबु नानीहरु, एकदमै काम लाग्छ। सो सुरु गरौँ है। मैले चाहिँ यो एक्सरसाइज 10.1 को चाहिँ यो क्वेशन नम्बर 3 गर्न गइरहेको छु। क्वेशन नम्बर 3 र यसपछि क्वेशन नम्बर 4 गर्छु र क्वेशन नम्बर 3 को मैले यति 4वटा क्वेशन टिपेको छु किनकि अब सबै क्वेशन्स गर्नलाई चाहिँ अलि पोसिबल जस्तो हुन्न के, त्यही भएर मैले हेरी क्वेशनहरु गर्दिरहेको छु। र सुरु गरौँ आजको भिडियो। सो हेर, क्वेशन नम्बर 3 को ए नम्बरमा छ, वेदान्त एक्सेल म्याथमेटिक्स को ए मा चाहिँ यो चाहिँ यसलाई सिम्प्लिफाई गर्न भनिएको छ। ठीक छ, के छ 64x³ डिभाइडेड बाइ 27a को पावर -3 को पावर -2/3। सो अब हेर्नुस् है, सोलुसन हियर लेखेर त्यसपछि के गर्नु होला, 64x³ डिभाइडेड बाइ 27a - 3 को पावर -2/3 यति गर्नु होला। एकदमै इजी छ के यो ल अफ इन्डिसेस जुन छ नि, एकदमै इजी छ। यसमा कुनै त्यस्तो गाह्रो छैन के, म्याथमेटिक्स को वान अफ द इजिएस्ट च्याप्टरमा पर्छ है। सो अब हेर्नुस्, अब यसलाई हामीले के लेख्न सक्छौं फर्दर। यसलाई सिम्प्लिफाई को मिनिङ के छ, सिम्पलेस्ट फर्ममा ब्रेक गर्दै लानु पर्यो। सो यसलाई अब हामीले के गर्न सक्छौं, 2 को पावर 6 लेख्न सक्छौं नि, 64 लाई सक्छौं। 64 लाई मैले 2 को पावर 6 लेखिदिए। त्यस्तै गरी x3 छ र 3 लाई मैले 27 लाई चाहिँ मैले 3 को पावर 3 लेख्न सक्छु इन्टु a को पावर -3 एज इट इज छ यता -2/3। यो 27 जुन छ नि, 27 भनेको के हो, 3 लाई 3 चोटी मल्टिप्लाई गर्यो भने 3 * 3 * 3 भनेको 27 हुन्छ। सो मैले चाहिँ यसलाई यसरी लेखिदिए। अब हेर्नुस् है, म पहिला पनि भनेको थिएँ, अगाडिको भिडियोमा पनि भनेको थिएँ, यो जुन छ नि पावर यदि फ्र्याक्सनको फर्ममा छ भने मोस्ट अफ द केसेसमा के हुन्छ, यो डिनोमिनेटर कटिरा हुन्छ के। यो डिनोमिनेटर जुन छ नि त्यो भित्रको टर्मको पावरसँग चाहिँ कटिरा हुन्छ, क्यान्सल भइरा हुन्छ। सो अब हामी यहाँनिर के गर्दै हुनेछौँ भन्दा, यो भित्रको टर्म्सहरु छ नि यसलाई समथिङको पावर 3 मा ब्रेक गर्छौं के। यो भित्रको कुरालाई चाहिँ समथिङको पावर 3 मा ब्रेक गर्छौं अनि बाहिरपट्टि के हुन्छ, 3 इन्टु -2/3 हुन्छ अनि यो 3 र यो 3 कट्छ के। त्यस्तो हामी बनाउन खोज्छौं। ठीक छ, सो हेरौँ अब के गर्न सकियो यसलाई। अब यसलाई चाहिँ फर्दर हामीले के गर्न सक्छौं, 2 को पावर 2 इन्टु x को पावर 1/3 1 लेख्दा नि हुन्थ्यो, नलेख्दा नि हुन्थ्यो, मैले लेखि नै दिए ल। a को पावर 1 अनि यसको पावर हामीले हेर्नुस् है 3 लेख्न सक्छौं। 3 a को पावर के गरौँ अझ -1 गरौँ, -1 3 अनि यहाँ अलरेडी इन्टु -2/3 छ। हेर्नुस् मैले के गरेँ, मैले केही पनि गरेन। मैले के गरेको छु भन्दा, वेट सरी अलि तात्तानियो, यहाँनिर मैले के गरेँ भन्दाखेरि 2 को पावर स्क्वायर छ। यहाँनिर हेर्नुस् है, यो यति टर्मलाई चाहिँ मैले यति लेखेँ के, खासमा भन्नुपर्दा यति लेखेँ मैले यो टर्मलाई। कसरी भयो त, 2 को पावर स्क्वायर इन्टु x को पावर 1। अब यो 3 जुन छ, यो 3 त योसँग मल्टिप्लाई गर्नु पर्यो नि यसको पावरसँग। ल अफ इन्डिसेस यही भन्छ के, हामीले पावरको पावरलाई मल्टिप्लाई गर्न सक्छौं। सो 3 इन्टु 2 भनेको 6 हुन्छ, त्यही भएर हामीले 6 लाई चाहिँ यसरी लेखिया हो के। ठीक छ, यो प्र्याक्टिस गर्दै आउँछ आइडिया। त्यस्तै गरी यो x को पावर 3 यसलाई 1 लेखेर हामीले यता 3 लेखिदियौ। अब 3 इन्टु 1 भनेको 3 नै हुन्छ, सो यसलाई यसरी लेख्न पाइयो। त्यस्तै गरी यो 3 भनेको त तलको टर्मको लागि पनि हो नि त, छ नि। सो त्यही भएर 3 इन्टु 1 3 हुन्छ यो 3 अनि 3 इन्टु a को पावर -1 छ। सो 3 इन्टु -1 भनेको -3। द्याट इज यति कुरालाई चाहिँ हामीले यति कुरा लेख्न सक्छौं है। यहाँसम्म क्लियर छ। अब हेर्नुस्, यो र यो टर्म जान्छ भनेपछि भित्र के बच्ने भयो, 2 को पावर स्क्वायर द्याट इज 4x/3 को पावर 1 3 अनि a को पावर कति छ, -1 छ। सो a को पावर -1 अनि माथि चाहिँ -2/3 नै छ। त्यसपछि हेर्नुस् है 4x, अब यो जुन a को पावर -1 छ, यो -1 छ, त्यही भएर यो माथि जान्छ है, पल्टिन्छ। सो यहाँनिर के हुने भयो, 4xa/3 हुने भयो अनि -2/3। अब अझ हेर्नुस् है, अब के हुन्छ भन्दाखेरि यो जुन माइनस छ नि, यो माइनसले गर्दाखेरि हामीले चाहिँ यसलाई 3/4
4xa लेखेर यो पावरलाई पोजिटिभ गर्न सक्छौँ के। यो नेगेटिभ पावरलाई पोजिटिभ पावर बनायो भने चाहिँ के हुन्छ भन्दाखेरि यो भित्रको टर्म पल्टिन्छ क्या, डिनोमिनेटर न्युमरेटरमा जान्छ र न्युमरेटर डिनोमिनेटरमा जान्छ। ठिक छ, यही हो ल अफ इन्डिसेस। अब त्यसपछि सरी है, यो 2/3 त कटिसकेको छ नि त हाम्रो उहिले, यो 3 हुन्न, यो 3 हुन्न, यो पनि 3 हुन्न। ठिक छ, यहाँसम्म यो पनि 3 त हाम्रो यहाँ कटिसकेको छ नि त, यो 3 र यो 3 कटिसकेको थियो। सो यहाँ -2 भयो, अनि यहाँनिर -2, यो 2 लेखेर 3/4xa। ठिक छ, मैले भन्न खोजेको कुरा बुझिरहेको छौ नि। मैले के गरेँ, यो -2 थियो, -2लाई मैले 2 बनाइदिएँ, द्याट इज नेगेटिभ पावरलाई पोजिटिभ पावर बनाउँदाखेरि यो भित्रको टर्म चाहिँ पल्टिन्छ। सो यसलाई पल्टाइदिएँ मैले, यसरी लेखेँ। सो इज इक्वल्स टु अब यो जान्छ यहाँनिर है, द्याट इज यसको पावर हो। सो 3 को पावर 2 भनेको 9 हुन्छ, अनि 4 को पावर 2 भनेको 16x² a²। यति चाहिँ हाम्रो एन्सर हुने भयो। क्लियर है, क्लियर छ। सो स्टार्टिङतिर अलि नोइज आएको छ, मैले भिडियो अलरेडी रेकर्ड गरिसकेको छु। अब फेरि रेकर्ड गर्न अलि टाइम लाग्ने भएकोले चाहिँ मैले रेकर्ड गरिनँ है, तर साउन्डले अलि डिस्टर्ब गरेको छ, त्यसको लागि चाहिँ सरी है। बिचबिचमा पनि अहिले ठाउँमा चाहिँ डिस्टर्ब गरेर चाहिँ, किनकि माइक इज अलरेडी ओल्ड के, यो अलिक पुरानो भइसकेको छ, माइक फेर्ने बेला भइसकेको छ बुझौँ है एक प्रकारले। सो त्यसको लागि सरी, माफी गर्नु होला। सो अब क्वेसन नम्बर बीमा जाउँ है। क्वेसन नम्बर बीमा के छ, बीमा चाहिँ सो ब्ल्याक मार्कर चाहिँ ड्यु टु सम रिजन स्टप्ड वर्किङ है, सो आई विल बी युजिङ रेड मार्कर। सो सी हियर, अब यसलाई चाहिँ सिम्प्लिफाई गर्नुपर्ने छ, यो पनि एकदमै इजी छ। हेर्नुहोस् है, अब के गर्नु पऱ्यो, अब एउटै कलर छ। सो अब हेर्नुहोस् यहाँ रुटभित्र चाहिँ a को पावर 3 छ र द्याट इज 3n रुटभित्र a को पावर 3। सो यसलाई हामीले 3 × 1/3n लेख्न सक्छौँ क्या। यो पावर जुन छ नि रुटभित्र nth रुट छ नि, यो जुन n छ नि, यो nलाई चाहिँ हामीले चाहिँ डिभाइड गर्न सक्छौँ यसको पावरले चाहिँ 3 × 1/3n भयो। ठिक छ, इन्टु अब यसलाई पनि त्यस्तै n - 1/n गर्न पाइयो। सो इज इक्वल्स टु के हुन्छ, a को पावर यो 3 जान्छ 1/n इन्टु a, अनि योनिर यसलाई अहिले n/n गर्न नि सक्छौँ वा यत्तिकै नै राख्न सक्छौँ। ठिक छ, यत्तिकै राखौँ, n - 1/n गर्न सक्छौँ है। अब यो बेस र यो बेस सेम छ, सो पावरलाई एड गर्न सकियो, 1/n प्लस n - 1/n गर्न सकियो। अब हेर्नुहोस् है, यो n र यो n सेम छ, सो के हुन्छ, n एउटा लेखेर माथिको कुरालाई जोड्न पाइयो, 1 + n - 1। सो के हुन्छ, यो n कट्यो र यो त्यसपछि चाहिँ a को पावर n/n हुन्छ। सो यसलाई चाहिँ हामीले a को पावर 1 लेख्न सक्छौँ, यो क्यान्सल भएर, द्याट इज a हाम्रो एन्सर हुन्छ। ठिक छ, ए हाम्रो एन्सर हुने भयो। ल अब जाऊ क्वेसन नम्बर ईमा। क्वेसन नम्बर ईमा चाहिँ हाम्रो a को पावर 6, a को पावर 6, b को पावर -2 वेट है। यसलाई हामीले के गर्न सक्छौँ, अब यसलाई त हामीले सबभन्दा पहिला a को पावर 6 इन्टु b को पावर -2, c को पावर 4 1/2 डिभाइडेड बाई तल चाहिँ a को पावर 4, b को पावर -4, c को पावर 8, यसलाई पनि 1/4 लेख्न सक्छौँ। किनकि यहाँ के भएको छ भन्दा हेर है, यो भनेको चाहिँ स्क्वायर रुट भनेको यहाँ 2 हुन्छ। सो अब के भयो, यो टोटललाई चाहिँ मैले ल अफ इन्डिसेस त टोटलको पावर भनेको 1 हो है, यो टोटलको पावर त 1 हो। सो 1लाई यसले डिभाइड गर्न पाइयो, सो 1/2 भयो। सेम कुरा यहाँ पनि है, यो भित्रको जति पनि रुटभित्रको कुरा छ, यो पुरालाई चाहिँ मैले यसको पावर 1 सँग चाहिँ डिभाइड गरेँ 4लाई है। सो 1/4 भयो, इज इक्वल्स टु, अब हेर्नुहोस्, अब यहाँनिर हेर, यसलाई चाहिँ हामीले मैले भनेको थिएँ अघिदेखि भनेको थिएँ, अब मैले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दा यो 2लाई क्यान्सल गर्नुपर्ने हुन्छ क्या। सल्भ गर्दै जाँदा यसरी आइडिया लाउने कि के गर्नु पऱ्यो, के पछि के गर्नु पऱ्यो भनेर है। सो यो 2लाई हामीले क्यान्सल आउट गराउनु पर्ने छ। सो त्यही भएर म के गर्छु अहिले भन्दा a b c लेख्छु, अनि यहाँनिर चाहिँ यसको पावर चाहिँ म 2 लेख्छु इन्टु 1/2, तल पनि पट्टि पनि अब यो 4लाई क्यान्सल गराउनु पर्ने छ। सो म यहाँ a लेख्छु, b लेख्छु, c लेख्छु, को पावर 4 इन्टु 1/4। यो भित्रको समथिङको पावर 2 भनेको चाहिँ यो हुनु पर्यो के। अब के को पावर 2 भनेको समथिङ यो हुनु पर्यो भनेपछि हेर्नुहोस् त 2 छ। अब यहाँ a को पावर 3 गरिसकेपछि 3 × 2 = 6 भयो,
b भनेको कति हुन्छ यहाँनिर -1 गर्नु पर्यो द्याट इज -1 × 2 भनेको -2 हुन्छ है र c भनेको 4 छ त्यही भएर यहाँनिर 2 द्याट इज 2 × 2 भनेको 4 भएपछि यो 4 आउँछ यो यताको 4 आउने भयो यो कुरा बुझ्नुभयो कि नै बुझ्नुभयो त्यस्तै गरी यहाँबाट चाहिँ मैले 4 निकालेको छु सो यहाँनिर 1 हुनु पर्यो यहाँनिर b को पावर -1 हुनु पर्यो र c को पावर 2 हुनु पर्यो किनकि पावर मल्टिप्लाई हुन्छ 4 × 2 8 है 4 × -1 -4 र 4 × 1 भनेको 4 ठिक छ है सो यो 2 र यो 2 उठ्छ भनेपछि तल a6 b -1 c स्क्वायर बाई तल a1 b -1 c स्क्वायर हुन्छ सो अब हेर्नुहोस् त यहाँनिर यो b -1 यो b -1 यो c स्क्वायर गयो भनेपछि बच्यो कति यो a3 -1 है यो 1 छ यो 1 भनेको यो 3 बाट माइनस हुन्छ नि त बेस सेम भएपछि डिभाइडको फर्ममा छ द्याट इज a स्क्वायर इज आवर एन्सर क्लियर है a स्क्वायर इज आवर एन्सर सो अब जाऊ नेक्स्ट क्वेसनमा अब हेर्नुहोस् यहाँ आई नम्बरमा के छ भन्दाखेरि यो हाम्रो क्वेसन दिएको छ सो यसलाई के गर्न सक्छौँ x + y को पावर -8/3 लेख्न सक्यो इन्टु x + y इज यो चाहिँ अलरेडी x + y 2/3 छ अब यहाँ हेर्नुहोस् यहाँ बेस यो x + y छ भने यो दुइटैको पावर एड गरिन्छ नि त x + y लेखेर सो x + y लेखिन्छ यहाँनिर -8/3 + 2/3 ठिक छ यो नबुझ्ने कोही छैनौ x + y अनि यहाँनिर चाहिँ -8 + 2/3 हुन्छ इज टु x + y -6/3 इज x + y को पावर 3 2 जा 6 द्याट इज -2 इज टु चाहिँ के हुन्छ हाम्रो 1/x + y को पावर 2 हेर्नुहोस् है यहाँ x + y को पावर -2 छ नि अब यो -2 लाई +2 बनाएपछि चाहिँ पल्टिन्छ के 1/समथिङ हुने भयो सो 1/x + y हुने भयो सो दिस इज आवर फाइनल एन्सर सो थ्याङ्क यू सो मच दिस मच फर टुडे है यो 4 नम्बर चाहिँ म अर्को भिडियोमा गर्छु किनकि ड्यु टु सम डिस्टर्बेन्सेस यो भिडियो चाहिँ मैले 3 नम्बरसम्म मात्र एन्ड गर्नु पर्यो सो थ्याङ्क यू सो मच बाइ हेभ अ गुड डे